Hello guys, orle namaste. My name is Poonam Magar, and as a new video, ma mathe jibo purchases Aaku bom kore app better ma react karte ho. Ani jibo puako mathe ma pehle ni react kore the. Ani Aaku bom kore mathe mere first time ho. Ani tade mada ekdom excited hoye ki mada jibo bom ko mere junior rap battle hani ani this mathe mere favorite rapper honuncha kere. So to jun jibo purchases maila ko the ni ani tade legendary the kere. So is man kosto garnu bahane ra chai. मतलब एकदम देर एक्साइटेड हो गए अनि त्यहाँ देखि उ जीबप चाहिँ जी एप मा नि इन्नु भन्ने सुने थे सो आई विश कि त्यो जेकोमा इन्नु थियो त्यो पूरा बस राम्रोसँग बस सो अहिलेको लागि चाहिँ लेट्स गो जीबपले कॉइन टस जितेको छ अनि बूम लाई फर्स्ट मा जानु भनेछ Okay. Radio. Round one. Boom. Let's go. As a final battle. Hello, hello, Yo. Keto as a door eyes. Te boira dunse boda roxy kaiser. Oh. As a your tolly vatsa. It's like a nipoile olly ratsa. म मान्छे जिद्दी अनि यो पिद्दी आज मर्छ मेरो हातमा स्विच नाइफ दुई घा भुडीमा जीवप ढल्छ भुइँमा वान टर्न लेफ्ट एन्ड ट्विस्ट राइट बिग होल लुज टाइट नो युज गुड बाई बाँच्दैन स्टेजलाई फर्स्ट बार्समै फिनिस भाइ त्यसपछि बिस्तारै मैले निकालेर खोल्टीमा हालेँ मेरो स्विच नाइफ डन्जीले माइक समाउन सिकाएर बट आई वन्ट टु विच माइक गोदावरीको ग्याङस्टरहरूको चम्चारे एक दिन बाटोमा योसँग भयो मेरो जम्का भेट म पनि हल्का झ्यापमा थोरै रम खाथे खुकुरी हान्यो यसले मलाई तन्काएर खुकुरी हान्यो यसले मलाई तन्काएर घर अगाडि आएँ म छक्काएर अनि समाते मैले यसको हात खुकुरी खोसेँ चाकसाक सबै छप्काएर केटाहरू सबै दङ छक्काएर केटाहरू सबै दङ छक्काएर यो फुच्चे चुट्किला मात्र ठोक्ने ओलीको फ्यान यो फुच्चे चुट्किला मात्र ठोक्ने ओलीको फ्यान जब मेरो पारो तात्छ यो फुच्चेको कट्टु फाट्छ त्यसैले न त तेरो हावा बोलीको सान न त तेरो शरीरभरि मेरो गोलीको दाम भोलिको देख्न पाउँदैन फुच्चे तैँले भोलिको घाम हेर्न हेर यहाँ मुजी यसले कस्तो बा जानिरहेछ रक्सी खाएको होइन मुजी मलाई हिपहपले चा जानिरहेछ यता सुन एक्कु मैले त्यहाँ ब्यागमा मेसिन ल्याएको छु तेरो निधारमा खोप्दिउ ट्याटु यसलाई कागा च्याते जस्तो बिच बटो च्यातु तेरो जुत्ता मुही मलाई मन परेन च्यातु एन्टिएफले खोजेको त्यो बेस्ट अफ द बेस्ट खै कहाँ छ यहाँ छु एक्कु बुम आज म तँलाई देखाउँछु यहाँ धुम एक्कु बुम मेरो हातमा एडब्ल्युएम छ यता सुन एक्कु बुमको टाउकोमा हेर्छ क्ल्याक बुम यता सुन्याकु पासा मेरोपट्टि पल्टिसक्यो ल याहु म अहिलेको फास्ट म्यासेन्जर त उभेलाको याहु यसले आज आहार छ ल बधाई यस्तो पाराले त कसरी हुन्छ त तेरो सफलताको सिडीको चढाइ के यसको टाउको माथि टेकेर टप फाइभभित्र ठाउँ छ त मलाई के मैले जस्तो दाज्दा आउँछ त तँलाई म काम त दियो म ड्युक त डियो म रियल त रियो म हैसा हतौडा त सियो हेर्न मेरो बाजले यसलाई भित्रभित्र कसरी बोलेको म अडी त बोलेरो म सामान्य त डोले हो म बासमती त खोले हो यसलाई त मैले आज मेरो बाजहरूले खतरासित पिट दिन्छु भने यसलाई त मैले मेरो फ्री स्टाइलले जितिदिन्छु भने
तर मैले लाएको होइन यहाँ धाक साग अब बुझेँ यो ठाउँ छोडेर त भाग साग काम छैन कुनै पनि अब घर जा त हातमा मुजी खजनाको नक्सा छ लुडो खेल्ने मुजी छक्का त अनि मेरो चाहिँ ऱ्याप गेम नेपालको जहाजको मलाई बनाउनु पर्यो मुजी क्याप्टेन यसको त्यसको यसको त्यसको ऱ्याप सेम तेरो बाउको होइन मुजी यो ऱ्याप गेम Pass the mic. Boom. Let's go. Yo. फुच्चे त रहेछस् लास्ट भाग्य माने तिन राउन्ड त हान्नै पर्यो नत्र मार्न सक्थ्यो तँलाई मैले एक वाक्य माने त सानो भाइ माया गर्छु तँलाई आफ्नै साक्य ठाने यो ब्याटलमा त घाइते हुँदा पनि तँलाई खुलाउँछु म मेरै हातले पानी अनि आगो पनि मै लगाइदिउँला तेरो चितामा ऱ्याप ब्याटल त त्यस्तै हो भाइ तैँले जित्न सक्दैनस् इभन मलाई फिफामा मसँग सब कुराको कन्ट्रोल छ आइकुल मसँग सब कुराको कन्ट्रोल छ तेरो दिमाग तेरो शरीर तेरो हार्ट आइकुल ब्रेक एभ्रिथिङ अ पार्ट जस्ट बिकज यु थ्रु सम वान अर टु डोप बर्ड्स आफूले आफूलाई नसोच स्मार्ट किनभने भाइ यो गेम पहिल्यैबाट मेरो हातमा छ किनभने भाइ यो गेम पहिले मेरो हातमा छ आई हेभ बिन कन्ट्रोलिङ दिस गेम राइट फ्रम द स्टार्ट अलिकति त्यही पनि सानो भाइलाई एकचोटिलाई माफ हानिहाल टाप केही नगरी छाडिदिन्छु फेरि पनि मुख छाडिस् भने बिचबाटै फाडिदिन्छु ढाँडसाड भाँचिदिन्छु ब्ल्याक मारे चाहिँ मारिदिन्छु गोलो पारेर गोद्नुसम्म गोड्दै र गोदावरीमा लगेर गाडिदिन्छु टाइम यो मुजी पात ऱ्यापर रहेछ यसले मैले केही बन्नु छैन मुजी मलाई तेरो साथी नै बन्नु छैन यसले मलाई यतिकै हराइदिन्छु भनेर आएको यसको कस्तो सोचेर बाउ र आमाले बोल्नुसम्म सिकाएको छैन जस्तो छ छोरालाई कुन ठाउँमा के बोल्नुपर्छ बोल्ने गर्नु अलि त सोचेर यहाँ ट्याफलाई 20 वर्ष लाग्छ तर पाउँदैन म जस्तो ऱ्यापर यताउता खोजेर दायाँ बायाँ होइन सिधै खुकुरी हान्छु मान्छे तोकेर कस्ता कस्ता ऱ्यापर आएर जोखेर तैँले मैले म खतरा भनिरहनु पर्दैन तिनवटा जस्तै अडियन्सले भन्छ अहिलेको होला जोखेर म यहाँसम्म आएको आफ्नो जिम्मेवारीहरू आफ्नै काँधमा बोकेर फ्रिस्टाइल हानेर मिलाउँछु भने आएको छैन म चाहिँ कुनै लाइनहरू घोकेर कस्ता कस्ता ऱ्यापर आएर जोकेर प्रतिस्पर्धीहरू कति कति अब म कुद्न लागेको कुरा नगर मेरो चतुर चाल अनि धुर्तताको मसँग ब्याटल खेल्नु भने तेरो मूर्खता हो अनि तपु चाहिँ मसँग जुत्न आएको म कोही नबोके ठाउँसम्म त्यहाँ पुग्न लागेको हेर हरेक बोली मेरो मुखबाट शुद्ध आएको छैन मैले यहाँनिर मलाई हिपहपले चाज हानिरहेको छ भने छैन मैले सूत्र खाएको अनि तपु चाहिँ मसँग जुत्न आएको दाईको पालादेखि सुरु गरेको ऱ्याप करियर यो अहिले ब्याटल खेल्न आइरहेको छ थुक्क जाँठो ग्राभिटीले तानिरहेछ ग्राभिटीले छोडिसक्यो भने मलाई म माथि माथि उड्न लागेको म अन्तरिक्षभन्दा पनि माथि पुग्न लागेको भित्री रावण बाहिर देखावटी बुद्ध भएको यसरी इङ्ग्लिस मिसाएर चाहिँ हेर मेरो नेपाली यहाँबाट शुद्ध आएको त्यही नै फ्री स्टाइल लस्बार मेरो घोडा यो शब्द खेलको बुद्धिचालमा मेरो घोडा चल्यो तेरो घोडा ढल्यो चेक हेर मेरो लेखाइ खतरा छ कसैले लेख्न सक्दैन मैले जस्तो त्यसैले भन्न मिल्छ मलाई अर्को सेक्सपियर अर्को राउन्डमा भेटौँला भाइ ल बाई टेक केयर Make some motherfucking noise! Last round. Last round. Last round. Boom. Let's go. के कुरा गर्नु यस्तो झारे कुच्चेको डिब्बाको हाउ तल यत्तिकै चङ्गिरहेको छ तर यो पुच्चे निब्बा हो त्यसैले भावनामा डुब कुराहरू बुझ नत्र मेटिन्छस् झट्टा रहन्छु ऱ्यापले नत्र मेटिन्छस् झट्टा रहन्छु ऱ्यापले यसको प्यान्ट पनि चुच टी सर्ट पनि लुच तँ हेर्दै देखिन्छस् भाइ बेलोरीको ट्यापे यसको थोप्रा देख्दै रिस उठ्यो मलाई झन्झन बनाउन थाले धड्कन प्ल्याट प्ल्याट प्लुट गालामा हाने चड्कन तर अझ चित्त बुझेन त्यसपछि मैले निकालेँ सर्टगन
यो भागिरहेछ मैले लखेटिरहेको छु, यो भागिरहेछ मैले लखेटिरहेको छु, क्लोज रेन्ज खचाक खचाक म गोली हान्न रेडी बाँचु, बुम गोली यसको छातीबाट आर पार भेटिरहेको छु, पाल यति ठुलो कि मैले यहाँबाट पारीको भित्ता देखिरहेको छु। अब यो मरिसक्यो लिएर आएको थिएस होला त आज यहाँ धेरै आश राखी, तर ब्याटलको नतिजा जीवमा छैन कुनै सास बाँकी, त्यसैले यसलाई मलाई यसलाई केही भन्नु छैन, म जान्छु अरू ऱ्यापरहरूतिर। अब म पनि फ्रीस्टाइल हान्छु, तोरी हेरी देखिरहेको छु, लेट मी काउन्ट 1 2 न आज त पनि होस् गान्डु। आज मेरो बाजले ऱ्यापरहरू बाध्य हुन्छ मर्न, डन्जी रावण भए कविजी चाहिँ कुम्भकर्ण। आज फ्रीस्टाइलले नै मार्ने मेरो ट्याक्टिस, आइएम सो डोप मलाई गर्नु पर्दैन प्र्याक्टिस, आइएम सो डोप मलाई गर्नु पर्दैन प्र्याक्टिस, मेरो फ्लो साइकेडेलिक हाकिँदै र डुक्दैलाई हानिरहेको छ ब्याक ट्रिप, आज मेरो बार चाहिँ यति कडा छ कि लेजिँदै पनि हुन्छ एक्टिभ। टाइम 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 लास्ट राउन्ड आफ्नो भाग्य रेखा आफैले लेख्न सक्छु भन्दै रातभरि बसेर कापीसम्म त्यो लेख्न लागेको म भाग्य मानेर चाहिँ यहाँको दर्शक भाव भाइको ब्याटल लाइभ हेर्न पाएको छ। शब्द खेलको यो बुद्धि जाल सर्वश्रेष्ठमा बुद्धिमान अनि आगोसँग खेल्न आएको त लिएर आगोसँग खेल्न आएको छ। मलाई गाली सुन्ने बानी परेको छ मुजी, यसले जे भन्दा नि बब भाइ यत्तिकै कुल हुन्छ, मसँग ब्याटल खेल्न आइसिनु तेरो जिन्दगीको सबैभन्दा ठुलो भुल हुन्छ, जी बबले जहाँ बसेर ऱ्याप भन्दा एकैछिनमा कति धेरै हुल हुन्छ, मैले अहिले जादु देखाउँछु यो चल्ला एकछिनपछि फुल हुन्छ। यसलाई चाहियो सब्सक्राइब या बा किन छैन सेकेन्ड थर्ड प्राइज या बा माइला यसलाई आज सरप्राइज या बा यो माग्दै हिँड्छ रे सब्सक्राइब देखिस् मुजी मैले कस्तो ठाउँको ठाउँ नयाँ शब्द बनाएको हेर्नु यसको मुजी सास कस्तो त्यहाँबाट गनाएको एक्कु बुम नाम चाहिँ एक्कु बुम रे थर्ड राउन्डमा त लुक्न जा बम बब भाइ चाहिँ डुम यता सुन मुजी एक्कु बुम मलाई बाल छैन तेरो आजको ब्याटलले के भएको मैले प्रतिस्पर्धी कस्तो आउँछ भन्ने सोच्या तर यो के आएको होइन फुचे के भएको छ तँलाई तैँले के खाएको खोइले न खाउँ आम पनिले दाई मैले यसलाई यत्तिकै जितिसकेँ भन्या आजको जिन्दगी पनि आजको ब्याटल पनि झुर भयो हेर्नु यहाँ मुझे ठाउँको ठाउँ बब्बाईको अगाडि क्यामेरा स्यामेरा कति धेरै हुल भयो अनि दामी बना मेरो भिडियो हेर्नु मुझी कस्तो गुवाचेसँग मुझी भिडियो समाजमा मुझी इज्जत छैन खरे गाउँले अरू मुझी सुधार केन्द्र पनि छिरियो हैँस्या हतौडा मुझी हाम्रो पुरै सिडियो हेर्दा हेर्दै यहाँनिर आएर मुझी बादशाह झान नि सिकियो A.N.T.F.को खेलभित्र छिरियो एक्कु बुम कस्तो खालको नाम हो तेरो तेरो नाम राख्दिने बेला तेरो बौरा आमा ट्रिपमा थियो कि क्या हो यो मेरो थप फ्यामिली र म नाइके हो यहाँको लास्ट बास सबैजना भुक्ने मात्र हो भने छैन यहाँ कसैको नि टोक्ने आँट यहाँसम्म त एक्लै आएको अझ धेरै पर एक्लै जानु छ कसको छ मलाई रोक्ने आँट यसले अघिदेखि सुनाइरहेको छ मुझी मलाई यसको गफले बाज यस्तै न यस्तो नमिटेसित भन्छु कि 2 महिनासम्म मेरो बाजहरू यसको दिमागमा घुम्या हान्न छोड्छ तँलाई तोपले चाज तर यसले त टोक्ला जस्तो छ टाइम हेलो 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 दुईजना ऱ्यापरहरूको लागि हल्ला गर्नु पऱ्यो एक लट यो लेट्स गो जुग दाई हेलो बुम आज व्हाटएभर ह्यापन्स होइन तिमी ओरिजिनल छौ अलवेज रिमेन बुम ओके युनिक ओरिजिनल नेभर चेन्ज स्टाइल सबजनाले देख्यो होला अब टार्गेटहरू फाइनलमा अब को हुन्छ अब अलिकति थाहा भयो होला है सो जिपप एके फायर एलएस मबहरूको लेभलले इट्स भेरी हाई लेभल है सो आजको विनर
Yama yama, G pop. Yama yama. This one again, Ramro Thiyo. Boom bada se mali ekdamai expect gara thi es pali. Tara ali kati ajay kam gar raunu pare. Next time chal kati ajay kam garnu pare. G pop. Timro freestyle van dami sa hai. Timne ta kei prepare gar raha thena wala. I think it's all freestyle, right? So freestyle hai hone, na? Oh, sorry, sorry. I think I'll go. लेखे को ने बिरसिंच बने ओर ओ रमाइलो लगे आज को बैटल ये लास्ट बैटल है ना रमाइलो लगे एंटरटेनिंग जी बहुत है यार तरफ आ रहा है जी एक एक बूम गुड लक फिर ही लास्ट में कहीं बहुत नहीं पा रहे ना है ना ते भी ने बहुत ना चांस है एक एक बूम ले अस्ति पंजी जस्तो खतरा ला हरा थे है ना अकु बूम ले हरा को दामी ला थे कि नहीं त्यस बेला तिम्रो त्यो पोएट हरू पंच लाइन हरू देखि रहेर बबाल थे के आज अलि प्र्याक्टिस अलि भएन तिमीलाई थाहा छ हैन हामीले अस्तित्व दामी थियो है आज भएन अनि जिपअप त अलवेज फ्री स्टाइल खाले केटो तर गोदावरीको केटाहरू को को छ तिम्रो साथीहरू हैन अर्को बलि यस्तो थोडा लिएर आयो त मा कसम डिस्क्वालिफाई गरिदिन्छ है निमसाङ मैले भने मान है अर्को बलि यसरी चाहिँ आउने हैन प्लिज हैन यो थर्ड टाइम भइसक्यो हैन गोदावरीको केटाहरू यहीँ छ होला हैन केटालाई भन है है सोही दाइ गोदावरी केटाहरू भने यस्तो तरिकाले आयो भने चाहिँ मा कसम डिस्क्वालिफाई गर्छु म है यो जजहरूले नि के भन्दा मै गर्छु है अर्गनाइजर यहीँ छ म अहिले भन्छु अहिले चाहिँ तिमीलाई दिन्छु होइन तर यस्तो तरिकाले चाहिँ हुन्न है हाम्रो डिसेन्सी जान्छ के त्यतिखेर ट्याबे ऱ्यापरहरू भन्छ मा ट्याबे होइन नि त हामी होइन रिस उठ्छ क्या मलाई होइन है ल ल केटा हो आगो बुम है बेस्ट अफ लक गाइस ल ल यो राउन्डको विजेता हुनुहुन्छ हाम्रो जीवको लागि पनि हल्ला गर्नु पर्यो यो ऱ्याप प्याटर्न नि धेरै राम्रो थियो कि मतलब जुन आकुबम भर्सेस जीवक धेरै राम्रो थियो कि तर आकुबम हुनुहुन्छ नि उहाँको चाहिँ आज प्रिपरेसन पुगेन या फिर के कारण भयो होला नि त सो आज उहाँको पर्फर्मेन्स चाहिँ अलिकति थियो तर जे भए पनि कि अब उहाँ यति माथिसम्म आइपुग्नु भयो नि त सो अभियसली इज अ ट्यालेन्टेड ऱ्यापर तर आज के कारण भयो होला नि त सो उहाँको अनुहार हेर्ने बित्तिकै पुरा भएको थियो कि उहाँले आफूले आफूमाथि नै पुरा डिसपोइन्ट भयो जस्तो लाग्थ्यो कि सो आई होप कि त्यो अगाडिको जुन हुन्छ नि नेक्स्ट ऱ्याप प्याटर्नमा चाहिँ राम्रो गर्नु होला सो बेस्ट अफ लक अनि त्यहाँदेखि जिबप चाहिँ एज अलवेज यम्मा यम्मा यो चाहिँ यम्मा यम्मा चाहिँ उहाँले नयाँ शब्द निकाल्नु भएको रहे कि सो यम्मा यम्मा अनि त्यहाँदेखि मतलब आई होप कि मतलब जिबपलाई चाहिँ माइला जस्तै उस पर्नुहोस् कि अपोनेन्ट के मतलब जुन जिबप र माइलाको ऱ्याप प्याटर्न थियो नि त्यो त लेजेन्डरी थियो कि सो त्यस्तै अपोनेन्ट पऱ्यो भने आई थिङ्क त्यो जब दुइटै स्ट्रङ स्ट्रङ हुन्छ नि त्यो धेरै राम्रोसँग उहाँहरूको उस आउँछ कि ऱ्याप आउँछ अनि त्यहाँदेखि मतलब अब जिबप भर्सेस माइला ऱ्याप प्याटर्नले नै अब सबै नेपालीहरूमा त्यो ऱ्याप प्याटर हुँदो रहेछ नेपालमा नै भनेर पुगेको हो नि त अब किनकि धेरैलाई थाहा थिएन नि धेरैलाई किन मलाई नै थाहा थिएन नि नेपालमा ऱ्याप प्याटर हुन्छ भनेर सो त्यो चाहिँ भाइरल भयो अनि त्यहाँदेखि मेरो मसम्म नै आयो कि नेपालमा नि ऱ्याप प्याटर हुन्छ भनेर सो मैले त्यसमा रियाक्ट गरेँ सो यो जुन अब फाइनलमा जाने जुन ऱ्यापरहरू हुनुहुन्छ नि अब तिनीहरू सबैको लागि चाहिँ बेस्ट अफ लक अनि त्यहाँदेखि मेरो यो भिडियो हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद अनि मेरो च्यानललाई प्लिज लाइक एन्ड सब्सक्राइब पनि गर्नु होला सो ओके बाई